Hey dears, be updated with your updated technology. C language को भिडियो सिरिजमा हामीले अपरेटर रिलेटेड के प्रब्लम्सहरु सल्भ गर्ने क्रममा छु र आजको प्रब्लम मैले यहाँ लेखेको छु टु टेक टु डिफरेंट डिस्टेंस है दुईटा डिस्टेंस हामी लिन्छौं तर दैट डिस्टेंस इज इन फीट एन्ड इंच सानो डिस्टेंस हुन्छ किलोमिटर मिटरमा पनि तपाईहरुले पछि गएर आफैले पनि ट्राई गर्नुस् हैन मैले यहाँ फीट र इंचमा दिएको छु फीट र इंच लाई हामीले कसरी सल्भ गर्छौं विथ अल्गोरिदम एन्ड फ्लो चार्ट सो लेट्स सी फर्स्ट अल्गोरिदम मैले यहाँ एज ए एक्जाम्पल फर्स्ट डिस्टेंस मेरो छ 5 फीट 7 इंच है 5 फीट 7 इंच जसलाई मैले एज कसरी लेखेको छु फीट लाई f1 फर्स्ट हो नि त f1 = 5 अनि इंच लाई मैले स्मल i1 भनेर राखेको छु जहाँनिर 7 इंच सो एन्ड सेकेन्ड डिस्टेंस हामीसँग रहेको छ 2 feet मैले यहाँ f2 मा लेखेको छु 2 feet and i2 is in inch so यो सेकेन्ड भएको हुनाले सेकेन्ड भनेर राखेको छु फर्स्ट सो अब यो दुईटा डिस्टेंसलाई हामीले एड गर्नुपर्ने छ एड गरेर फेरि पनि हामीले फिट र इंचमै डिस्प्ले गर्नुपर्ने छ सो हाउ वी क्यान डु दिस फर्स्ट वी हैव टु फाइन्ड द टोटल इंच पहिला इंचलाई मात्रै जोड्नुस् यो पछाडीको पार्टलाई सो 7 and 8 है जस्तै हामी इंच के छ एज अ ti टोटल इंच मैले यहाँ ti भनेर मैले भेरिएबल दिएको छु ti मा हामीले फर्स्ट इंच र सेकेन्ड इंच लाई एड गर्छौं जस्तै यहाँ 7 + 8 = 15 आयो 15 जुन यो इंच छ टोटल इंच यसलाई हामीले फेरि फिट र इंच मा कन्भर्ट गर्छौं अब 1 फीट = कति इंच है कति इंच = 1 फीट हाम्रो 12 इंच = 1 फीट हुन्छ त्यही भएर हामीले 12 ले डिवाइड गर्नुपर्ने हुन्छ सो कन्भर्ट दिस टोटल इंच इन्टु फीट एन्ड इंच सो फीट एन्ड इंच मा कन्भर्ट गर्नको लागि हामीले 12 ले डिवाइड गर्छौं र फीट आउँछ र त्यसपछि रिमेनिङ फेरि हामी निकाल्छौं रिमेनिङ इंच हाम्रो जस्तै यहाँ 15 12 1 जा 12 अनि 15 भनेको 3 इंच लेफ्ट हुन्छ हैन बाँकी बचेको हुन्छ र त्यसपछि हाम्रो टोटल त्यो अघि निकालेको जुन फीट हो नि इंचबाट निकालेको फीट f मा छ यो f भेरिएबल त्यसलाई र हाम्रो जुन हामीले सुरुमा इन्डिकेट गरेको छौं जस्तै फर्स्ट डिस्टेंस को फीट f1 सेकेन्ड डिस्टेंस को फीट f2 यो टोटल फीट हामीले निकाल्छौं एन्ड प्रिन्ट गर्दिन्छौं इट्स भेरी सिम्पल जस्तै फर एक्जाम्पल हामी यहाँ मैले क्याल्कुलेटेड गरेर यहाँ गरेको छु जुन हामी क्याल्कुलेट गर्छौं डिवाइड गर्छौं हैन सो यसरी हाम्रो काम गर्ने होला छ सो फटाफट यसलाई मैले यहाँहरुलाई कस्तो लागिराछ प्लिज सी वन्स एन्ड मलाई कमेन्ट गर्नुस् हैन बुझ्नु भएको छ छैन प्लिज कमेन्ट गर्नुस् र मैले यहाँहरुलाई फेरि पनि मेरो दिवमा लगिसके देव C++ मा हामी काम गर्नेवाला छौं सो मैले यसैलाई एडिट गर्छु यो भन्दा पहिलाको भिडियो पनि हामीले गरिसकेका छौं टाइमलाई कसरी कन्भर्ट गर्ने अब यहाँनिर हामीलाई के चाहिन्छ हेर्नुस् है सुरुमा हामीलाई चाहिने कुराहरु हामी लेख्छौं सो एज इन्टिजर हामीले लेख्नु पर्ने हुन्छ किनभने हामीले रिमाइन्डर क्याल्कुलेट गर्नुपर्ने हुन्छ सो फर्स्ट मा हामीलाई चाहियो f1 सो फर्स्ट लेट्स आई एम गोइङ टु राइट हियर क्यापिटल f1 हामीले लेखेका थियौ त्यसपछि i1 पनि लेखेका थियौ हैन सो i स्मल i मैले लेख्छु i1 पनि लेखेका थियौ त्यसपछि हाम्रो f2 पनि लेखेका थियौ र i2 पनि लेखेका थियौ सँगसँगै हामीले यसमा अर्को क्याल्कुलेट गरेर जस्तै टोटल इंच हामीलाई अर्को भेरिएबल के चाहिरहेको थियो एउटा f मात्रै चाहिरहेको थियो हामीले f पनि लियौ त्यसपछि त्यसलाई टोटल हामीले गरेर टोटल पनि निकालेको थियौ सो यहाँनिर तपाईले टोटल इंच लेख्न सक्नुहुन्छ या टोटल फीट पनि लेख्न सक्नुहुन्छ इट्स योर विश हैन सो मैले यहाँ tf टोटल फीट पनि राखिदिए तर त्यो पहिलाकै उसमा पनि एड गर्न सक्नुहुन्छ यसरी राख्यो भने क्लियर हुन्छ है सो के हामीलाई चाहिन्छ कुन भेरिएबल्सहरु हामीलाई चाहिन्छ के टाइपको कन्टेनर्सहरु चाहिन्छ त्यो हामीले जान्नु पर्ने हुन्छ अघिकैबाट मैले देखाइसकेको छु अघिकै एक्जाम्पलबाट सो मैले यहाँ printf सो मैले यहाँ एउटा मेसेज गर्दिसके हैन सो इन्टर फर्स्ट डिस्टेंस इन फीट एन्ड इंच यो मैले यसरी लिइसकेपछि यसलाई स्क्यानएफ गरेर लिन्छु स्क्यानएफ हाम्रो
यसमा इन्टिजर हो %d, पहिला हामी फिट लिन्छौं अनि त्यसपछि अर्को %d भनेर इन्चलाई लिन्छौं। सो यहाँ एड्रेस अफ f1 फर्स्टमा फिट, फर्स्ट फिट हैन, त्यसपछि I1 इज द इंच, फर्स्ट इंच। त्यसपछि अब सेकेन्डको लागि पनि हामी त्यसै गरी लिन्छौं। मैले यसलाई कपी गर्छु ताकि सेकेन्डलाई पनि हामी मजाले लिन सक्छौं। अब यहाँ यसको ठाउँमा मैले सेकेन्ड लेखिदिएँ, सेकेन्ड डिस्टेन्स इन फिट एन्ड इंच। अब यसमा हाम्रो f2 र I2 भनेर लिन्छौं। एड्रेस अफ, यहाँ एड्रेस अफ राख्नै पर्ने हुन्छ है, अल इन्डिभिजुअल एड्रेस अफ राख्नै पर्ने हुन्छ। यहाँ पनि एड्रेस अफ, यहाँ पनि एड्रेस अफ ताकि हाम्रो त्यहाँनिर क्लियर होस्। त्यसपछि हामीले के गर्छौं, टोटल इंच है, टोटल इंच मैले यहाँ TI इक्वल्स टु हामीले के गर्नु पर्यो, टोटल इंच फर्स्ट इंच हाम्रो I1 प्लस I2 यो दुईटालाई एड गर्नु पर्यो। अब यसलाई फेरि हामीले f निकाल्नु पर्यो, हामी फिटमा निकाल्नु पर्यो, फिट र इंचमा लानु पर्यो हैन, यो टोटल इंचलाई। सो इंचलाई हामीले कसरी लान्छौं अघि, सो टोटल यहाँ टोटल इंच डिवाइड बाइ 12। अब यहाँ फिट आयो र रिमेनिङ इंच पनि चाहियो हामीलाई। रिमेनिङ इंचलाई फेरि पनि हामीले रिमेनिङ एज अ रिमाइन्डर इंच राख्छौं। सो त्यसलाई चाहिँ रिमेनिङ इंचको रूपमा लिन सक्नुहुन्छ। सो त्यसलाई मैले यहाँ कतै राखेको छैन। सो लेट्स सी, आई एम गोइङ टु राइट हियर माई रिमेनिङ इंच RI भनेर राखिदिएँ। सो RI पनि मैले यहाँ क्याल्कुलेट गरिदिन्छु। सो रिमेनिङ इंच RI इक्वल्स टु यही टोटल इंच शुड बी मोडुलर बाई 12। 12 ले मोडुलर गरिदिने, मोडुलर रिमाइन्डर निकाल्छ। अनि त्यसपछि हाम्रो के निकाल्ने, अब टोटल फिट है। टोटल फिटमा हाम्रो अघिको यो टोटल इंचबाट निकालेको यो f प्लस अघिको फर्स्ट डिस्टेन्सको f1 हैन, प्लस सेकेन्ड डिस्टेन्सको f2, यो तीनटै जोडेर हामीले निकाल्छौं र यिनीहरुलाई प्रिन्ट गर्दिनुस्, प्रिन्ट। सो यहाँ द टोटल डिस्टेन्स है, फर्स्टमा %d फिट राख्दिनुस्, यो चाहिँ हाम्रो के हो, फिट, एन्ड %d इंच। तपाईले यसरी गर्न सक्नुहुन्छ या आफ्नै फर्मेटमा तपाईले लेख्न सक्नुहुन्छ, फिट र इंच एउटै ठाउँमा। सो यहाँ हाम्रो टोटल फिट हाम्रो TF मा छ, TF हामीले प्रिन्ट गर्नु पर्यो। अनि रिमेनिङ इंच हाम्रो कहाँनिर छ, यो हो, यो रिमेनिङ इंच। सो यसलाई पनि हामीले यहाँ दिनु पर्यो। सो रिमेनिङ इंच इज RI। सो द्याट्स अल। सो यसलाई पनि एक्जिक्युट गरी हेरौं। सो यहाँ उले डिस्टेन्स सोधिसक्यो। सपोज मैले अघिकै एक्जाम्पल पनि दिन सक्छु। यहाँ 5 फिट र 7 इंच मैले दिएको थिएँ। तपाईले यसै गरेर सेकेन्ड डिस्टेन्स मैले यहाँ 2 फिट एन्ड 8 इंच दिएको थिएँ। सो हियर यु क्यान सी 8 फिट 3 इंच, 8 फिट 3 इंच। तपाईले यसरी क्याल्कुलेट गर्न सक्नुहुन्छ। कस्तो लाग्यो? प्लिज इन्जोय विथ दिस प्रोग्राम हैन, यस्तै प्रोग्राम बनाउनुस्, इन्जोय गर्नुस्। तपाईले जस्तै डिस्टेन्स इन किलोमिटर एन्ड मिटरमा कन्भर्ट गर्नुस्, त्यो पनि गर्न सक्नुहुन्छ। यसै गरेर दुईटा टाइमलाई क्याल्कुलेट गर्न सक्नुहुन्छ। सो प्लिज ट्राई। नेक्स्ट वी विल सी यु इन नेक्स्ट भिडियो। थ्यांक यू।